नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा जारी बहस सकियो। फागुन 10 गते भित्र बहस नोट बुझाउन कानून व्यवसायीलाई सर्वोच्चको आग्रह। देशमा प्रजातन्त्र बहाली भएको दिन शुक्रबार देशभर विविध कार्यक्रम गरी 71औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। राष्ट्रपति भण्डारी लगायतका नेताहरूद्वारा शुभकामना व्यक्त। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति भण्डारीबाट प्रदेश 2 को प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। जम्मू काश्मीरमा आतंकवादी हमलामा परि 2 जना भारतीय प्रहरीको मृत्यु। आतंकवादी आक्रमणपछि सुरक्षाकर्मीले उक्त क्षेत्रलाई घेरा हालेर सर्च अपरेसन चलाएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा अपराजित रहँदै विभागीय टिम एपीएफ उपाधि विजेता बन्न सफल। आर्मी 3-0 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा गत माघ 4 गतेदेखिको बहस सकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा सुझाव दिन गठन गरिएको एमिकस क्युरी सदस्य वरिष्ठ अधिवक्ता गीता पाठकको बहस सकिएसँगै संसद विघटन मुद्दामा बहस सकिएको हो। बहस सकिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गते भित्र बहस नोट बुझाउन कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार 10 गतेसम्म बहस नोट आएपछि 11 गते फेरि संवैधानिक इजलास बस्नेछ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा पहिले रिट निवेदकका तर्फबाट कानून व्यवसायीले बहस गरेका थिए। त्यसपछि प्रधानमन्त्रीका वकिल र सभामुखका कानून व्यवसायीले बहस गरेका थिए। त्यस्तै रिट निवेदकका कानून व्यवसायीहरूले सोमबार जवाफी बहस पनि टुंग्याएपछि मंगलबारदेखि एमिकस क्युरीको बहस शुरू भएको थियो। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा परेका 13 वटा मुद्दामा बहस भएको थियो। प्रदेश 2 को प्रमुखमा राजेश झा नियुक्त हुनु भएको छ। शुक्रबार प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरे लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 163 को उपधारा 2 बमोजिम रौतहटका राजेश झालाई प्रदेश 2 को प्रमुखमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रदेश नम्बर 2 का प्रदेश प्रमुख पदमुक्त भएका छन्। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संविधानको धारा 165(1) को खण्ड ख बमोजिम प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान नमेच्ने बताउनु भएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुक्रबार काठमाडौँको टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारले संविधान नमिच्ने र मिच्न नदिने बताउनु भएको हो। सरकारले जनताको अभिमत भन्दा विपरीत नजाने, लोकतन्त्रको बाटो नबिराउने, भ्रष्टाचार नगर्ने र गर्न नदिने सुशासन कायम गर्ने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। जनताको आकांक्षा र अभिमतबाट मात्रै लोकतन्त्र सञ्चालित हुन सकोस् भन्ने अभिप्रायले सरकारले अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्दै नयाँ निर्वाचन घोषणा गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। उहाँले नयाँ निर्वाचनको तयारीमा लाग्न सम्बन्धित निकायहरूलाई आग्रह समेत गर्नुभयो। देशलाई अस्थिरताबाट जोगाउन जुन अभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधि
ढंगले देशलाई अगाडि बढाउन ताजा जनादेश आवश्यक भएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हितमा काम गर्न, स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढ्न सबै राजनैतिक पक्षहरूलाई आग्रह गर्नुभयो। गर्न चाहन्छु यस्ता परिस्थितिमा जति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु छ, जति बेला हामीले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्दै सुदृढ गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने छ र हाम्रा सुशासन र विकासका सपनाहरू साकार पार्नुपर्ने छ। यस्तो बेलामा हामीले पूर्वाधार र विकासका क्षेत्रमा भएका कामहरूबाट देशको आर्थिक समृद्धिमा महत्वपूर्ण उपलब्धिहरू प्राप्त भएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। विगत 7 दशकमा राष्ट्रियतालाई सबल र सुदृढ गर्ने कुरामा सामाजिक न्याय र समानताका क्षेत्रमा भएका प्रयास देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने र लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने सन्दर्भमा आम असाधारण उपलब्धिहरू हासिल भएको पनि उहाँले बताउनुभयो। हाम्रा व्यवहारहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्दछ, राष्ट्रिय एकतामा केन्द्रित हुनुपर्दछ, बृहत्तर राष्ट्रिय हित र जनताका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रलाई सुदृढ ढङ्गले सुरक्षित ढङ्गले अगाडि बढाउने बाटोमा केन्द्रित हुनुपर्दछ र विकासतर्फ उन्मुख हुनुपर्दछ। प्रधानमन्त्री ओलीले देशमा लोकतन्त्र आइसकेपछि पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने प्रविधिहरू हावी हुन खोजेको बताउनुभयो। यस्ता कुराहरूमा सरकार सतर्क रहेको पनि उहाँले बताउनुभयो। उहाँले अर्को वर्षसम्म नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा प्रवेश गर्नुपर्ने भएकाले धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। शुक्रबार 71औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाइएको छ। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा देशभर विविध कार्यक्रम गरी मनाइएको हो। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष राजधानीको टुडीखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवस 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा देशभर विविध कार्यक्रम गरी मनाइएको छ। प्रजातन्त्र दिवसका अवसरमा सरकारले आज विशेष कार्यक्रम गरेको छ। अचला लोहनीको रिपोर्ट। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाको लागि भएको संघर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठले विक्रम 1997 माघमा बलिदान दिएका थिए। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाको लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएका थिए। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। त्यसै अवसरमा विभिन्न राजनीतिक दल र राजनीतिक दलका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी मनाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल प्रजातन्त्र दिवसलाई यसरी सम्झनुहुन्छ। हाम्रो मूल मान्यता अनुसार
कम्युनिस्ट साथीहरूलाई भन्यौँ संविधान सभामा कि 2 वर्षसम्म प्रधानमन्त्री हटाउन नपाउने, अविश्वासको प्रस्ताव असफल भयो भने 1 वर्षसम्म अविश्वासको प्रस्ताव फेरि ल्याउन नपाउने, यी विषयमा हामी सहमत छौँ। तर कहीँ न कहीँ प्रधानमन्त्रीलाई सिधै जनता कहाँ जाने अधिकार बाँकी राख्ने हो कि भनेर। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले प्रत्येक वर्ष राजधानीको टुडीखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाउने गर्दछ। यस वर्ष पनि सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायत मन्त्री र उच्च अधिकारी सहभागी भएर विशेष कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाएका छन्। यो वर्ष पनि सरकारले जनताको अभिमत भन्दा विपरीत नजाने, लोकतन्त्रको बाटो नबिराउने, भ्रष्टाचार नगर्ने र गर्न नदिने सुशासन कायम गर्ने समेत प्रधानमन्त्री ओलीको भनाइ छ। जनताको आकांक्षा र अभिमतबाट मात्रै लोकतन्त्र सञ्चालन हुन सकोस् भन्ने अभिप्रायले सरकारले अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेजित गर्दै नयाँ निर्वाचन घोषणा गरेको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। शान्तिको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, एउटा देशभित्रका नागरिकहरूको बीचमा र राष्ट्रहरूको समूहका बीचमा पनि समानतातर्फको, शान्तितर्फको यात्रामा अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ। लोकतन्त्र आइसकेपछि पनि यति लामो बलिदानपूर्ण सङ्घर्ष हामीले गरेर लोकतान्त्रिक प्रणाली र विधिको शासन स्थापना गरिसकेपछि पनि अझै पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने अथवा अन्यथा बाटो रोज्ने प्रवृत्तिहरू मौजुद छ। हामी यस्ता कुराहरूबाट सतर्क रहनु पर्दछ। प्रधानमन्त्री ओलीले जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्ने साझा प्रयास अगाडि बढाउनु पर्ने र यसका लागि चिन्तन र व्यवहार राष्ट्रिय हितमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। जनताको आकांक्षा सम्बोधन गर्ने दिशामा आगामी कदम अगाडि बढ्नुपर्ने र राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्न प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभएको छ। बृहत्तर राष्ट्रिय हित र लोकतन्त्रको पक्षमा एक भएर अगाडि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै कुनै पनि अलमलमा नपरी विगतका बलिदानलाई सम्झेर अगाडि बढ्न अपिल गर्नुभएको छ। सानातिना मतभेदलाई छाडेर बृहत्तर हित र स्वार्थमा एकताबद्ध भएर अगाडि बढ्दै राष्ट्रिय एकतामा जोड दिनुपर्ने देखिन्छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले काठमाडौँमा सर्वसाधारणलाई प्रजातन्त्र दिवसलाई कसरी सम्झिनुहुन्छ भनी सोधेका थियौं। हेरौं सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। जनताहरू मुक्ति पाएको दिन पनि भनेर मैले सम्झिन्छु प्रजातन्त्र दिवसलाई। जुन जानीय राणा शासन 104 वर्षीय जानीय राणा शासनबाट मुक्ति पाएर जनताले एउटा आफ्नो विचार राख्न पाउने स्वतन्त्र अधिकारको जुन एउटा स्थापना भएको थियो त्यसलाई बुझ्छु। र अहिलेको यो जुन परिस्थितिमा जनताले आफ्नो अभिव्यक्ति जुन प्रजातन्त्र दिवसको अवसर प्रजातन्त्र स्थापना भएर आफ्नो अभिव्यक्ति राख्न पाएका थिए त्यो अभिव्यक्ति अहिले खोसिएको छ। जब निरङ्कुश तन्त्रबाट प्रजातन्त्रमा आइसकेपछि सम्पूर्ण अधिकारहरू प्राप्त हुन्छ, सबै समस्याहरू समाधान हुन्छ। शिक्षा, स्वास्थ्य, राजनीतिक अधिकार, जनताको समस्याहरू सम्पूर्ण समस्याहरू चाहिँ अब समाधान हुन्छ भन्ने हिसाबले हामीले ल्याएको थियौँ। तर प्रजातन्त्र स्थापना भएको लामो समय हुँदा पनि प्रजातन्त्रले जनताको घर दैलोसम्म पुग्न सकेन, या भनौँ नागरिक र प्रजातन्त्र बिचको जुन टावर छ त्यो डिस्कनेक्ट भएको अवस्था छ, त्यो कनेक्सन भएको छैन। त्यसकारणले जतिसुकै परिवर्तन भए पनि जनताको समस्यामा त्यो पुग्न सकेन भने त्यो प्रजातन्त्र
चाहिँ खासै अर्थ हुन्छ जस्तो लाग्दैन। नेपाली जनताले भरपुर विश्वास दिलाएर जो मत दिएका नेपाल कम्युनिस्ट पार्टीका जो शासकहरू छन् उहाँहरूले चाहिँ फेरि पनि प्रजातन्त्रमाथि प्रश्न उठ्ने खालको चाहिँ जुन व्यवहार नेपाली राजनीतिमा भएको छ त्यस कारणले गर्दा यति ठुलो सङ्घर्ष गरेर यति लामो सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्र आज पनि फेरि धरापमा पर्ने हो कि भन्ने चाहिँ आम जनमानसको चाहिँ प्रश्न रहेको छ। त्यसैले आज प्रजातन्त्र प्राप्ति भएर पनि हामीले आम नेपालीहरूले प्रजातन्त्रको जो मूल्य मान्यता हो त्यसलाई बचाउन सकिरहेका छैनौँ कि भन्ने आवाज पनि हामीलाई भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ। शुक्रबार 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनको लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने उहाँको भनाइ छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै उहाँले बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको बताउनुभयो। साहिक ढङ्गले स्वतन्त्रतापूर्वक र अत्यन्तै सक्षमताका साथ निर्वाचन सम्पन्न गर्दै आएको छ। आउँदो निर्वाचनको सिलसिलामा पनि हामीले निर्वाचनको आन्तरिक तयारी लगभग पूरा गरेका छौँ। आउँदो यही फागुन 21 गते सबै मतदाता नामावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिनेछ। निर्वाचन कुनै पनि किसिमको स्रोत, साधन, पहुँच र शक्तिबाट प्रभावित हुनु हुँदैन र निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अगाडि रहेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि उहाँले बताउनुभयो। निर्वाचनहरू अलि खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रम सम्वत 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवस मनाउन थालिएको हो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले जुनसुकै बेला जस्तोसुकै निर्णय लिनुपर्ने भन्दै आफ्ना पक्षका केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले केन्द्रीय सदस्यलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। शुक्रबारको बैठकमा केन्द्रीय सदस्यहरूको नागरिकताको प्रतिलिपि सहित हस्ताक्षर संकलन गरिएको छ। बैठकमा अध्यक्षद्वय प्रचण्ड र नेपालले पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराउनु भएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकपछि प्रवक्ता श्रेष्ठले प्रदेश 2 मा प्रदेश प्रमुख परिवर्तन गर्नु, प्रधानमन्त्री ओलीको अराजनीतिक चरित्र भएको समेत टिप्पणी गर्नु भएको छ। प्रवक्ता श्रेष्ठले आफ्नो समूहले गर्दै आएको आन्दोलनलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। गत पौष 5 मा भएको प्रतिनिधि सभा विघटनपछि चौथो चरणको आन्दोलनमा रहेको प्रचण्ड माधव समूहले निर्वाचन आयोगमा वैधानिकताका लागि निवेदन दिएको छ। तर आयोगले यसबारे कुनै चासो नदेखाएको भन्दै प्रचण्ड माधव समूह असन्तुष्ट छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिला तथा बालबालिका माथिको हिंसाका विरुद्ध राज्य, समुदाय, परिवार र नागरिकको सहभागिता जरुरी रहेको बताउनु भएको छ। शुक्रबार नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 विमोचन समारोहमा बोल्दै परराष्ट्र मन्त्री
गेवालीले महिला तथा बाल बालिकामाथिको हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसको विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनु भएको हो। परिवार र समाज सचेत नहुने हो भने महिला तथा बाल बालिकामाथि हुने घटना दोहोरिने खतरा हुने उहाँको भनाइ छ। राज्यको अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको उल्लेख गर्दै मन्त्री गेवालीले महिला सहभागितालाई राज्यको अङ्गहरूमा जनसङ्ख्याका आधारमा प्रतिबिम्ब हुने गरी पुर्याउनु पर्ने जरुरी रहेको पनि बताउनु भयो। राज्यका अङ्गहरूमा 33% महिला सहभागिता मात्रै पर्याप्त छैन। एकातिर त्यो सहभागितालाई 50-51% पपुलेसनको रेसियो रिफ्लेक्सन हुने गरी पुर्याउनु जरुरी छ। तर सँगसँगै महिलाहरू आर्थिक रूपले आत्मनिर्भर कसरी बन्न सक्छन्, उनीहरूले आफ्ना जीवनका प्रत्येक फैसलाहरू आफै गर्न सक्ने गरी उनीहरू सामर्थ्यवान कसरी बन्न सक्छन् भन्ने कुरालाई उनीहरूको त्यो क्षमता अभिवृद्धिसँग पनि जोडिन्छ, जुन कुरा हाम्रो आर्थिक सामाजिक रूपान्तरणसँग सामाजिक आर्थिक विकाससँग जोडिएको हुन्छ। यो विषयमा पनि हामीले छलफल गरेर अगाडि बढ्नु जरुरी हुन्छ। मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू सर्वोच्च अदालतको फैसला पीडितको सरोकार लगायतलाई आधार बनाएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा समय अनुसार संशोधनका लागि सहमति जुटाउन पनि सरकारले पीडितहरूसँग छलफल गरिरहेको उहाँको भनाइ छ। दुईटा काम गरिरहेका छौँ। एउटा सत्य निरूपण बेपत्ता भएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि यसमा सहमति जुटाउन हामी पीडितहरूसँग पनि छलफलमा छौँ, अरू द्वन्द्वका हिजोका पक्षहरूसँग पनि छलफलमा छौँ। मन्त्री गेवालीले मानव अधिकारलाई पूर्ण कार्यान्वयन गर्ने क्षेत्रमा नेपालले निरन्तर सफलता हासिल गरिरहेको समेत बताउनुभयो। सरकारका सबै निकायहरूले मानव अधिकारको स्पष्टलाई ध्यानमा राखेरै काम गरेको उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा 97 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,73,263 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,583 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2,931 जनाको पीसीआर परीक्षण गर्दा 97 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,34,261 पुगेको छ। गत 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 2,061 जना पुगेको छ। हालसम्म 68 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 114 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,69,619 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 71 जना कोरोना संक्रमित अस्पतालको आईसीयू र भेन्टिलेटरमा रहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। साथै शुक्रबार नै महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नु भएको छ। सो अवसरमा फाउन्डेसनका अध्यक्ष धुर्मुसले अप्ठ्यारो परिस्थितिमा ललितपुर महानगरपालिकाले गरेको सहयोगले देशको रंगशाला निर्माण भइरहेको छ भन्ने सन्देश दिएको बताउनुभयो। महानगरपालिकाको सहयोगबाट रंगशाला निर्माणका लागि ऊर्जा थपिएको पनि उहाँले बताउनुभयो। रंगशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रंगशाला हो कि जस्तो भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रंगशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रंगशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रंगशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। रंगशाला निर्माण गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुशी लागेको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। यस्तै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफिट सहितको रंगशाला निर्माण भइसक्ने र सकेसम्म छिटो सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ काम भइरहेको उहाँले बताउनुभयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा जारी बहस सकियो। फागुन 10 गते भित्र बहस नोट बुझाउन कानून व्यवसायीलाई सर्वोच्चको आग्रह। देशमा प्रजातन्त्र बहाली भएको दिन शुक्रबार देशभर विविध कार्यक्रम गरी 71औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। राष्ट्रपति भण्डारी लगायतका नेताहरूद्वारा शुभकामना व्यक्त। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति भण्डारीबाट प्रदेश 2 को प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। जम्मू काश्मीरमा आतंकवादी हमलामा परि 2 जना भारतीय प्रहरीको मृत्यु। आतंकवादी आक्रमणपछि सुरक्षाकर्मीले उक्त क्षेत्रलाई घेरा हालेर सर्च अपरेसन चलाएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा अपराजित रहँदै विभागीय टिम एपीएफ उपाधि विजेता बन्न सफल। आर्मी 3-0 गोल अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।